नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु स्यामसङ मोबाइल फोन युज गर्नुहुन्छ र तपाईले स्यामसङ मोबाइल फोनमा लुकेको कुछ सिक्रेट सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई स्यामसङ मोबाइल फोनमा रहेको कुछ सिक्रेट सेटिङको बारेमा जानकारी गराउँदै छु, जुन सेटिङ तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, यो सेटिङ कुन रहेको छ र तपाईहरुले यो सेटिङलाई कसरी इनेबल गरेर आफ्नो मोबाइल फोनमा युज गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। यदि तपाईहरु स्यामसङ मोबाइल फोन युजर हुनुहुन्छ र तपाईले स्यामसङ मोबाइल फोनमा युज गर्ने कुनै पनि एप्लिकेसनलाई आफ्नो परिवार या आफ्नो साथीभाइसँग लुकाएर राख्न चाहनुहुन्छ भने अब तपाईले कुनै पनि थर्ड पार्टी एप्लिकेसन डाउनलोड नगरिकन तपाईले स्यामसङ मोबाइल फोनकै सेटिङबाट कुनै पनि एप्लिकेसनलाई लुकाएर राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले साइडमा दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई एउटा हाइड एप्स भनेर दिएको छ। तपाईले यसलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन एप्लिकेसनलाई हाइड गर्न चाहनुहुन्छ तपाईले तिनी एप्लिकेसनलाई यहाँनिर टिक गर्नुहोस् र माथि दिएको डन बटनमा ओके गर्नुहोस्। यति गरिसके तपाईले देख्न सक्नुहुन्छ तपाईको तिनी एप्लिकेसन हाइड भइसकेको छन्। यसो गरेर तपाईले स्यामसङ मोबाइल फोनमा तपाईले कुनै पनि एप्लिकेसनलाई आफ्नो परिवारहरुबाट धेरै आसान तरिकाले लुकाएर राख्न सक्नुहुन्छ र यदि तपाईले त्यो एप्लिकेसनलाई पुनः युज गर्न चाहनुहुन्छ भने तपाईले पुनः थ्री डटमा क्लिक गर्नुहोस् र तपाईले तल दिएको सो हिडन एप्समा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले लुकाएर राखेका तिनी एप्लिकेसनहरु यहाँनिर देखाइनेछन् र अब तपाईले जुन जुन एप्लिकेसनलाई पुनः आफ्नो होम स्क्रिनमा ल्याउन चाहनुहुन्छ तपाईले तिनलाई यहाँनिर टिक गर्नुहोस् र माथि दिएको डन बटनमा ओके गर्नुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसो गरेर तपाईले अब स्यामसङ मोबाइल फोनमा कुनै पनि एप्लिकेसन बिगर धेरै आसान तरिकाले कुनै पनि एप्लिकेसनलाई लुकाएर राख्न सक्नुहुन्छ। यो सेटिङ सिर्फ स्यामसङ मोबाइल फोनमा इनेबल रहेको छ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हस्त धन्यवाद।